लाटोरी सना उठावै बक्सिङ ठोक्दिम सना उठावै बक्सिङ ठोक्दिम हामी नुहाउँदा लुगा चोर्ने यही केटी हो त आशिष म्युजिकको प्रस्तुति हजुर नेपाल नेटवर्क टेलिभिजन एलएनटीमा प्रसारण भइरहेको कार्यक्रम यो हो आशिष रोधिकर आशिष रोधिकरमा हामी छु के पन्नालाल जी आज पल्ला गाउँका सुड्डी पनि बजार आरै छ पठाएर मस्ती गरे छ ले लाउँछौं खान्छौं
क्या छोरी कति ठुली भाकी भाई ए पल्ला गाउँ क्या हरका छोरी कति ठुली भाकी भाई हामी नुहाउँदा लुगा चोर्ने यही केटी हो त बल्लाले बुझिनी मैले सिङ्गान तिमीले खान्थ्यौ काने गुजिनी मैले सिङ्गान तिमीले खान्थ्यौ काने गुजिनी यत्रो दादा भएपछि बल्लाले बुझिनी मैले सिङ्गान तिमीले खान्थ्यौ काने गुजिनी मैले सिङ्गान तिमीले खान्थ्यौ काने गुजिनी मैले सिङ्गान तिमीले खान्थ्यौ काने गुजिनी फुचेको उसले हान्दा यत्रो फलाम कोच्या कुचेको उसले हान्दा यत्रो फलाम कोच्या कुचेको हाम्रो गाउँको दादालाई नि संज्ञा दिन्थ्यो फुचेको उसले हान्दा यत्रो फलाम कोच्या कुचेको उसले हान्दा यत्रो फलाम कोच्या कुचेको उसले हान्दा यत्रो फलाम कोच्या कुचेको यस्ता जाबी झार्नीको मैले राँगो ढाल्थेँ भन्देऊ पचास धार्नीको मैले राँगो ढाल्थेँ भन्देऊ पचास धार्नीको आज अन्हार हेर्न पर्यो यस्ती जाबी झार्नीको मैले राँगो ढाल्थेँ भन्देऊ पचास धार्नीको मैले राँगो ढाल्थेँ भन्देऊ पचास धार्नीको मैले राँगो ढाल्थेँ भन्देऊ कस्तो कस्तो भएको छ हे शरीर पनि चिलाइरहेछ कस्तो कस्तो भएको छ टी सर्ट खोली देखाइदिन्थे लुतो आएको छ टी सर्ट खोली देखाइदिन्थे लुतो आएको छ हे शरीर पनि चिलाइ
टिसर्ट खोली देखाइदिन्थे लुतो आको छ टिसर्ट खोली देखाइदिन्थे लुतो आको छ जरी खोज्दा लौरी किन्न पर्ला नि घर फर्किँदा यस्तै गरी हिँड्न पर्ला नि हामीसित जरी खोज्दा लौरी दाइले मात्रै चोटी घर फर्किँदा यस्तै गरी हिँड्न पर्ला सँगसँगै आजलाई छुट्याएको समय हामीसँग छुटिएको छ हजुर। त्यसैले त हामी अहिले बिदा माग्नुपर्ने हुन्छ। हामी आगामी एपिसोडमा पनि फेरि भेट हुन्छौँ हजुर। जय श्री राम।